ओइ निकिता ओइ सुशीला तिम्रो दुईटा हन तिम्रो दुईटा लड्यो भने तिम्रो दुईटा मध्ये कसले जित्छ होला खै म त लडेको छुइनँ तर लड्यो भने त यो राणीलाई त म त यसका जगल्टा भरि त म हातमा लिन्थे यो राणीको त टिपिटी वाला हो यो रानी बैली छ नए बो त मैले टिपेर फाले लुदी जगाली जित जाइ जादा बुझिस ओइ हेर्तो ओइ तँलाई त यता टिपेर फाल्छु बनी ओइ हेर्तो तँलाई त्यस्तो बनी भाइ ओ यो राणीले मलाई टिपेर फाल्छ रे ए देख्दाखेरि यति सुकी जस्ती छ फु गर्दा पनि उडेर कहाँ पारी जाली जस्ती छ यस्तैले मलाई अझ फाल्छ टिपेर त राणीले त बरु मैले चाहिँ एक लात्ती उसले भक्का हाने भने जाली सोइले फेरि उता डोरामा बडा धम्की दिँदैछ यसले मलाई सक्सेस बे तैले ओइ सुशीला हेर्तो यता तँलाई त हावाले उडाउँछ रे हेर्तो त्यस्तो बनी छ हेर्तो तँलाई के नराम्रो लागेछ न त्यस्तो भन्दाखेरि तँलाई सुशीला ओइ ओए रानी जाति ठुली नभो भो तँसम्म टिपेर फालिदिन्छु म सुकेको मात्र देखिस भित्रबाट बल छ मेरो देखिस अझ जाति बिति जो धेरै धेरै न हेपी नगर्ने गर बुझिस तँसम्म टिपेर फालिदिन्छु तिनीको खोला बुझिस ओइ हेर्तो निकिता तँलाई त टिपेर तिन खोला फालिदिन्छ रे हेर्तो ओइ यसले मलाई तर नराम्रो लागेको छैन हेर्तो तँलाई त पेचेर तँलाई त हेपेर बोली छ हेल त सुशीला त हेर्तो तँलाई त जित्छ रे आरामले त्यही भएर त्यो बोलियो पनि अलि यसलाई भन यसलाई पिट ए यो राणीले मलाई यस्तो भनी तँलाई मैले कतिखेर त्यस्तो भने बे त रानी धेरै नबोले सुके ओले तँलाई मैले लात्ले भाग काट्ने पनि जालिस फेरि अलि उता छुट्टिन राणी जत्रै ठुला गफ दिने भइसस् खोइ लगाता हात लगाता जत्रै खुब भनिस् खोइ लगाता हात लगाता ओइ सुशीला सुन तँ ओइ टकिने बिचमा आउँछस् बे हाम्रो के भन्छ सुकेको बलमा लुकेको बल देखा देखा निकिता